हेलो एभ्रिवान। नेपाल अनलाइन स्कुलको लोकसेवा तयारी कक्षाहरूमा तपाईँहरूलाई स्वागत छ। र आज पनि हामीले लोकसेवामा युज हुने जुन हाम्रो आइक्यू रिजनिङ छ, आइक्यू रिजनिङ सम्बन्धी क्वेसन्सहरू लिएर आएको छौँ। त्यसमा पनि भर्बल रिजनिङको एनालोजी पोर्सन युज हेरिरहेको छु है। पहिलो क्वेसन हेरौँ। यहाँनिर हामीलाई सेट अफ नम्बर्स दिएको छ है, यसरी सेट अफ नम्बर्स दिएको छ र यही नम्बरसँग म्याच हुने अरू कुन नम्बर छ भनेर हामीलाई सोधिरहेछ। ठिक छ। अब तपाईँले यसो नम्बर्सहरू अब्जर्भ गर्नुहोस्। यहाँ नम्बरहरू अब्जर्भ गर्दाखेरि हामीले के देख्न सक्छौँ भने, हेर्नुहोस् त, 282 354 त्यसै गरी 444 बिच कस्तो खालको रिलेसन हुन्छ होला भन्दा, यो 444 यसो हेर्दा यहाँनिर यसको सम 12 छ। 4 + 4 + 4 गऱ्यो भने 12 छ। 282 हेर्दा पनि यसको सम पनि 12 छ है। 354 को सम कति छ? 5 + 4 9 9 + 4 12। भने चाहिँ हरेक डिजिटको यहाँनिर सबै डिजिटको सम गर्ने हो भने 12 12 12 आउने रहेछ हैन। अब 12 12 12 आइरहेछ अनि यहाँनिर अब 12 12 12 आइरहेछ भने अब मैले अर्को डिजिट कुन लिनुपर्छ त भन्ने कुरा हो। यहाँनिर हेर्नुहोस् त, यो 453 को सम पनि कति छ? 12 छ। 417 को पनि 12, 336 को पनि 12, 255 को पनि 12 छ। भनेपछि कुन चाहिँ मैले चुज गर्नुपर्छ होला भन्दा, हाम्रो नम्बर्सहरू इन्क्रिजिङ अर्डरमा छन्। हेर्नुहोस् त, 282 354 444 भनेपछि अब 444 भन्दा ठुलो नम्बर हुनु पर्यो। 444 भन्दा ठुलो नम्बर त कति छ? 453 छ, जसको सम 12 छ। सो यसको एन्सर कति हुन्छ त? 453 हुन्छ हैन। अब यहाँनिर जम्बल्ड मा भएको भए त हामीलाई अलिक गाह्रो हुन सक्थ्यो, तर यहाँनिर नम्बर्सहरू इन्क्रिजिङ अर्डरमा छ, त्यो भएर अर्को नम्बर पनि 444 भन्दा ठुलो हुनुपर्छ भनेर हामीले 453 चाहिँ एन्सर लिन गयौँ। ठिक छ। यसरी यसलाई सल्भ गर्न सकिन्छ। यसपछि अर्को छ हाम्रो 992 733 र 845 हैन। के छ? 992 733 845 र 632 भनेर छ हामीसँग है। अब यसमा रिलेसन कस्तो खालको बन्न सक्छ होला त, त्यो कुराहरू हामी हेर्छौँ है। यहाँनिर हेर्दा सिम्पली त्यस्तो केही रिलेसन त देख्न सकिरहेको छैन हैन। तर तपाईँले सपोज 992 लिनुभयो है, तपाईँले के लिनुभयो त? 992 लिनुभयो भने के देख्न सक्नुहुन्छ? यो 992 को तपाईँले 9 × 2 गर्नुभयो भने के हुन्छ? यो 9 × 2 गर्नु भने 18 हुन्छ र 1 + 8 भनेको के हुन्छ? 9 हुन्छ, जुन चाहिँ हाम्रो मिडल नम्बर हो। के यो प्रपर्टी सबैलाई सेटिस्फाई हुन्छ होला? जस्तै 7 र 3, 7 3 = 21, 2 + 1 भनेको 3 हुन्छ। त्यसै गरी 8 5 = 40, 4 + 0 भनेको 4, 6 2 = 12, 12 को 1 + 2 भनेको 3 आउने रहेछ। भनेपछि यो प्रपर्टी त हाम्रो सबै नम्बरमा सेटिस्फाई भयो। अब आउने जुन नम्बर छ त्यो नम्बरमा पनि यो प्रपर्टी सेटिस्फाई हुनु पर्यो अभियसली। भनेपछि कुन नम्बरमा सेटिस्फाई होला? 114 मा हेर्नुहोस्, 1 × 4 भनेको कति आउँछ? 4 आउँछ, काम दिएन। 6 3 = 18, 1 + 8 भनेको 9 आउनु पर्ने हो, तर बिचमा 2 छ, यसले नि काम दिएन। 4 5 = 20, 20 भनेको 2 + 0 म्हणजे 2, यो नम्बरले सेटिस्फाई गर्यो। अब यहाँ हेरौँ, 9 7 = कति हुन्छ? 9 7 = 63, 63 भने 6 + 3 भनेको 9 हुन्छ र यसले पनि काम दिएन। भनेपछि हाम्रो एन्सर भनेको चाहिँ अप्सन सी 425 हाम्रो के भयो त? एन्सर हुन गयो। अब अर्को छ 134 246 हैन र 358 भनेर छ। अब यो नम्बर जुन छ, यो नम्बरमा हामीले कस्तो खालको रिलेसन सेटअप गर्न सक्छौँ होला? एकचोटि तपाईँहरूले आफै ठ्याक्कै पज गर्ने, पज गरेर ठ्याक्कै तपाईँले सोच्नु एकचोटि हैन। आफैले गरेपछि त सजिलै बुझ्न सकिन्छ नि है। अब यहाँनिर कसरी गएको छ त? यसो हेर्नुहोस् है। यहाँनिर एउटा म रिलेसन देखिरहेको छु, कस्तो भन्दा 1 र 2, 2 र 3 गइरहेछ। त्यसै गरी 3 र 4, 4 र 5 गइरहेछ हैन। र यहाँनिर 4 र 6, 6 र 8 गइरहेछ। भने फर्स्ट डिजिटहरू 1 2 3 को रेसियोमा गयो र ल सेकेन्ड डिजिटहरू 3 4 5 6 को रेसियोमा जाला। सो अब यहाँ आउने फर्स्ट डिजिट भनेको पक्कै पनि 4 हुन्छ।
सेकेन्ड डिजिट भनेको 6 हुन्छ हैन 46 मिल्ने भनेको त अप्सन बी हो 4 8 10 हुन्छ 10 को हामीले 0 मात्रै लियौं भने हाम्रो यो अप्सन मिल्न जान्छ यहाँनेरि यसको एन्सर चाहिँ अप्सन बी हुन गयो ठीक छ कुरा बुझ्यो यसपछि अर्को छ 538 725 र 813 भनेर छ है के हुन्छ होला त त्यो कुरा हेरौं जस्तै यसमा चाहिँ कस्तो खालको रिलेसन निक्लिन्छ भने 5 + 8 गर्यौं भने 13 हुन्छ 5 + 8 भनेको 13 3 सँग सबट्र्याक्ट गर्यौं भने 10 आउँछ त्यसैगरी 7 + 5 गर्यौं भने 12 12 - 2 भनेको नि 10 नै आउँछ त्यसैगरी 8 + 3 भनेको 11 11 - 1 भनेको 10 आउँछ भनेपछि हामीले फर्स्ट र लास्ट डिजिटलाई एड गर्यौं र मिडल डिजिटसँग सबट्र्याक्ट गर्यौं भने सबैको भ्यालु के आउने रहेछ 10 आउने रहेछ हैन फर्स्ट र लास्ट डिजिट एड गर्ने र मिडलसँग सबट्र्याक्ट गर्ने हो अब यस्तो खालको रिलेसन यहाँनेरि कुनसँग आउँछ होला भन्दा 219 सँग आउँछ 2 + 9 भनेको 11 11 - 1 भनेको 10 आउँछ अरुमा यस्तो खालको रिलेसन आउँदैन तपाईले झिकेर ट्राई गर्न खोजे हुन्छ है यस्तो खालको एउटा रिलेसन आइपुग्यो अब अर्को क्वेशनतिर जाउँ के छ त क्वेशनमा 4718 4718 5617 6312 र 8314 भनेर छ हैन 4718 5617 यस्तो खालको एउटा रिलेसन छ हामीसँग अब यसको रिलेसन हामीले कसरी निकाल्न सक्छौं होला त भने हेर्नुस् त यहाँनेरि जस्तै 4718 छ 56 छ जस्तै अब एउटा टर्म लिएर हेर्यौं भने त काम छैन हेर्नु त 4568 काम छैन 7633 यो पनि मिलेन 1111 भनेपछि यसो हेर्दाखेरि सायद थर्ड डिजिट भनेको चाहिँ 1 नै हुन्छ अब यो सबै अप्सनमा थर्ड डिजिट 1 नै छ अनि 8724 के रिलेसन देखिएन अब सायद यसमा हामीले अर्को टाइपको रिलेसन पो डेभलप गर्न सक्छौं कि हैन त्यो रिलेसन डेभलप गर्न खोजौं सपोज मैले 4 * 8 गरे 4 * 8 गरे भने यसले मलाई 32 दिन्छ र 7 + 1 गरे भने मलाई 8 दिन्छ र 8 भनेको त 32 को एउटा मल्टिपल हो ठीक छ त्यसैगरी 5 + 7 5 * 7 गरे 5 7 जा 35 आउँछ र 6 + 1 गरे भने 7 7 भनेको यसको मल्टिपल भयो यहाँनेरि 8 4 जा 32 हुन्छ यहाँनेरि 7 5 जा 35 हुन्छ त्यसैगरी 6312 मा हेरौं 6 * 2 भनेको कति हुन्छ 12 हुन्छ 3 + 1 भनेको 4 हुन्छ हैन यो पनि मल्टिपल भयो 8 + 4 12 हुन्छ 3 + 1 भनेको 4 हुन्छ यो पनि यसको मल्टिपल हुन गयो भनेपछि कस्तो आउनु पर्यो भन्दा फर्स्ट र लास्ट मैले मल्टिप्लाई गर्दाखेरि यो मिडल टर्मको समले चाहिँ यसको मल्टिपल दिन सक्नु पर्यो ठीक छ अब 2 * 5 गर्दा 10 यहाँ 7 र 1 जोड्दा 8 काम भएन 3 * 0 0 4 + 1 5 यो पनि भएन त्यसैगरी यहाँनेरि हेर्नुस् अब 5 * 2 भनेको 10 10 भनेपछि यो 4 र 1 जोड्दा 5 हुन्छ भनेपछि 5 * 2 भनेको 10 र 4 र 1 जोड्दा कति भयो 5 हुन गयो भनेपछि हाम्रो एन्सर सी हुन जान्छ ठीक छ यहाँनेरि अब 0 को केसमा हामीले त्यस्तो काम गरेनौं सी चाहिँ हाम्रो के भयो त एन्सर हुन गयो यसपछि अर्को क्वेशन छ 2 14 16 भनेर छ है यहाँनेरि 2 14 16 भनेर छ अब यसमा चाहिँ हामीले यो माथि जस्तो नम्बर छ यस्तै नम्बरहरू मिल्ने घरको अर्को सेट कुन होला भनेर यसले क्वेशन सोधिरहेछ ठीक छ यस्तै नम्बर खालको सेट बनाउने अर्को नम्बरको सेट अथवा यस्तै प्रपर्टिज फलो गर्ने अर्को सेट कुन होला भनेर सोधिरहेछ भनेपछि यहाँनेरिको क्वेशनमा के छ त जस्तै सेकेन्ड नम्बरमा हेरौं फर्स्ट र सेकेन्ड नम्बर बीचको डिफरेन्स कति छ त सपोज मैले यहाँनेरि लेखे 2 14 16 भनेर यसरी लेखे है अब 2 देखि 14 भनेको 2 * 7 हुन्छ है र 2 र 16 बीचको रिलेसन कस्तो छ त 2 * 8 वाला रिलेसन छ हैन यस्तो खालको आयो भनेपछि यहाँनेरि अब यस्तो खालको रिलेसन हुने कुनमा हुन्छ होला सो हेरौं जस्तै
278 यसमा यस्तो रिलेसन छैन, अड नम्बर आयो, काम छैन। 2916 मा पनि 9 सँग त 2 को मल्टिपल केही पनि आउँदैन, यो पनि भएन, यो पनि भएन। अब यहाँ 321 24 मा हेरौँ। 3 7 जा 21, 3 8 जा 24, यसमा काम गर्यो। यहाँ त 4 4 जा 16 हुन्छ, अनि 4 र 18 को त केही पनि रिलेसन भएन, यो पनि अप्सन भएन, त्यसैले अप्सन सी चाहिँ हाम्रो करेक्ट एन्सर हुन जान्छ। ठिक छ, यसरी हामीले रिलेसन निकाल्न सक्छौँ। कुनै एउटा सर्ट एन्ड रिलेसन निकाल्ने, त्यो रिलेसन अनुसार चेक गर्ने, र एन्सर त्यसरी मिलेन भने फेरि अर्को टाइपको रिलेसन निकाल्ने। एकदमै सजिलो छ, त्यस्तो केही पनि गाह्रो हुँदैन। त्यसै गरी अर्को नम्बरमा हाम्रो 3 18 36 भनेर छ। अब यस्तै जस्तो सेट हुने अर्को नम्बर कस्तो होला त भनेर हेरौँ है। सपोज 3 18 र 36 छ। अब 3 कति हुन्छ, 3 5 जा 15, 3 6 जा 18, 3 into 12 भनेको कति हुन्छ, 36 हुन्छ। भनेपछि त्यस्तै टाइपको रिलेसन केमा होला, यहाँनिर त 2 5 जा 10 हुन्छ, 2 8 जा 16 हुन्छ। यहाँनिर मल्टिपल त छ, तर एक्ज्याक्टली 6 र 12 जस्तो छैन। अब यहाँनिर 4 6 जा 24, 4 12 जा 48 हुन्छ। ल, यसले अप्सन मिल्यो। अर्को पनि चेक गरौँ। 6 7 जा 42, 6 8 जा 48 हुन्छ, काम दिएन। 12 5 जा 60, 12 6 जा 72, पहिलो त मिल्यो। 12 8 जा 96 हुन्छ, भनेपछि अप्सन मिलेन। हाम्रो करेक्ट एन्सर चाहिँ के भयो त, बी हुन गयो। ठिक छ, हामीले बी लाई चाहिँ हाम्रो करेक्ट एन्सर भनेर मान्यौँ। अर्को छ अब हाम्रो के छ त क्वेसन भन्दा 6 15 28 भनेर छ। 6 15 28 छ, र यसकै जस्तो रिलेसन भएको हामीले नम्बर निकाल्नु पर्यो। के हुन्छ होला त हेर्नुहोस् त। जस्तै यहाँनिर मैले 6 लेखेँ, 15 लेखेँ, र अर्को के छ त 28 लेखेँ है। अब यहाँनिर 6 र 15 बीच 9 को डिफरेन्स छ, र 6 र 28 बीच कतिको डिफरेन्स छ त, 22 को डिफरेन्स छ हैन। 22 को डिफरेन्स छ यहाँनिर, यस्तो खालको एउटा डिफरेन्स छ। अथवा यो डिफरेन्स पनि लेखिराखौँ, यहाँ 15 र 28 बीच कतिको डिफरेन्स छ, 13 को डिफरेन्स छ हैन। अब यस्तै खालको रिलेसन हेर्न खोजौँ। जस्तै 46 र 56 बीच 10 को डिफरेन्स छ, यो अप्सनले काम गरेन। 50 र 59 बीच कतिको डिफरेन्स छ त, 9 को डिफरेन्स छ। 50 र 71 बीच 21 को डिफरेन्स छ, यो पनि काम दिएन होला हैन। 59 र 71 बीच हो। अर्को हेरौँ अब 60 र 67 बीच भएन, यहाँ पनि 7 को डिफरेन्स छ, 9 हुनुपर्ने हो। अब 60 र 69 बीच 9 को डिफरेन्स छ, र 60 र 82 बीच कतिको डिफरेन्स छ त, 22 को डिफरेन्स छ। भनेपछि यो अप्सनले चाहिँ हाम्रो करेक्ट एन्सर दियो हामीलाई हैन। हो, यसरी हामीले अर्को रिलेसन पनि डेभलप गर्न सक्यौँ है। यसरी चाहिँ हामीले रिलेसन्सहरूलाई सजिलैसँग डेभलप गरेर लेख्न सक्छौँ है। यस्तो केही पनि गाह्रो हुँदैन यो क्वेसन्सहरू। अर्को क्वेसनतिर जाउँ। के छ त, 81 77 र 69 भनेर छ। 81 77 र 69 भनेर छ। यसको रिलेसन्सहरू के निक्लेला भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले 81 लेखेँ, त्यसपछि छ 77, त्यसपछि छ 69 भनेर छ। अब 81 र 77 बीच कतिको डिफरेन्स छ, 4 को डिफरेन्स छ, र 77 र 69 यिनीहरूको बीच झिकौँ न त, यसको बीच 8 को डिफरेन्स छ। -4 -8 गर्नुपर्ने रहेछ। भनेपछि -4 र -8 गर्नको लागि कुन नम्बर होला त हेर्नुहोस् त। 92 र 88 भनेपछि यो भनेको -4 भयो, र यहाँनिर कति भयो त, -9 भयो हैन, यो काम दिएन। त्यसै गरी यहाँनिर -3 को डिफरेन्स छ, सुरुमै काम दिएन, अप्सन बी पनि भएन। यहाँनिर हेर्नुहोस् त 75 र 71 छ, यहाँनिर त -4 को डिफरेन्स छ, र यहाँनिर -9 को डिफरेन्स छ। ठिक छ, यो पनि अप्सन सी एन्सर हुन जान्छ। तर यहाँ हेर्नुहोस् -4, यहाँनिर -8, भनेपछि ए ले पनि काम गरेन। सो हाम्रो करेक्ट अप्सन भनेको चाहिँ अप्सन सी हुन गयो। ठिक छ, यसरी निकाल्न सक्यौँ। अर्को सेट हेरौँ। अर्को सेटमा हाम्रो के छ त, 32 छ, त्यसै गरी 24 छ, र अर्को भनेको हाम्रो कति छ त, 32
2 24 र 8 भनेर छ। अब यसको हामीले एउटा सर्ट एन्ड रिलेसन डेभलप गर्नु पर्यो। कसरी निकाल्न सकिन्छ होला भन्दा यहाँनेरि चाहिँ हामीले सायद 8 को एउटा मल्टिपलको फर्ममा यहाँ एक्सप्रेस भइरहेछ। ठीक छ, पहिले कुरा त यहाँ 8 को मल्टिपलको रूपमा एक्सप्रेस भइरहेछ भनेपछि यहाँनेरि कतिको डिफरेन्स छ त भन्दा पहिलो नम्बर भनेको हाम्रो 8 2 जा 16 8 3 जा 24 भन्छ 16 को डिफरेन्समा छ। यहाँनेरि 24 को डिफरेन्समा छ हैन, 16 र 24 को डिफरेन्समा छ। जस्तै अब यो नम्बर हेर्नुस्, यो 0 देखि 16 को डिफरेन्स भयो, 0 देखि 24 को डिफरेन्स भयो। अप्सन सी हाम्रो मिल्न जान्छ हैन, ठ्याक्कै 16 को र 24 को डिफरेन्स छ। यहाँनेरि त 10 को डिफरेन्स छ, 42 र 26 बीच कामै दिएन हैन। यहाँनेरि त यस्तो जाँदाखेरि नम्बर बढिरहेछ नि, यहाँनेरि घटिरहेछ, काम दिएन। 14 र 24 बीच 10 को डिफरेन्स छ, 14 र 34 को बीच 20 को डिफरेन्स छ, यसले नि काम दिएन। 16 र 34 बीच 18 को डिफरेन्स छ, यसले नि काम दिएन। सो हाम्रो करेक्ट अप्सन चाहिँ सी नै हुन जान्छ। ठीक छ, यसपछि चाहिँ अर्को गिवन सेट 9 15 21 भनेको छ। अब योसँग मिल्न जुल्दो भनेको के हुन्छ होला त भनेर हेरौँ यहाँनेरि। जस्तै यहाँनेरि हेर्नुस्, मैले त एउटा सर्ट एन्ड रिलेसन त डेभलप गरेँ। कस्तो भन्दा 9 छ, 15 छ, 21 छ। अब यहाँनेरि मैले 9 र 21 जोडेँ। 9 र 21 जोडेँ भने कति हुन्छ? 30 हुन जान्छ हैन, र 30/2 गरे भने 15 आउँछ। भनेपछि यो फर्स्ट र लास्ट डिजिटको हामीले सम अथवा एभरेज झिक्यौँ भने चाहिँ यसले मलाई मिडल डिजिट दिने रहेछ। बिचको डिजिट पाउनको लागि साइडको दुईटा डिजिटलाई एभरेज भ्यालु लिए भने मैले पाउने रहेछु। भनेपछि यस्तो खालको अप्सन कहाँनेरि छ होला हेर्नुस्। अब एभरेज लिनको लागि त सम के हुनु पर्यो? इभन नम्बर हुनु पर्यो, किनभने हाम्रो सबै नम्बरहरू के छ त? इन्टेजरमा छ। भनेपछि 7 र 28 को 35 हुन्छ, यसले काम दिएन है। त्यसैगरी 5 25 30, 5 25 30 हुन्छ, 30/2 भनेको 15 हुन्छ, यसले पनि काम दिएन। 10 र 16 भनेको 26 हुन्छ, 26/2 भनेको 13 हुन्छ, यसले पनि काम दिएन। अब यहाँनेरि 4 + 12 भनेको 16, 16/2 भनेको 18 हुन्छ। अप्सन डी चाहिँ हाम्रो के हुने भयो? करेक्ट एन्सर हुने भयो। ठीक छ, त्यसैगरी यहाँनेरि 14 र 32 छ। 14 र 32 छ, यसलाई पनि त्यसरी नै सम गरेर हेर्यौँ भने 32 + 14 भनेको कति हुन्छ? 56 हुन्छ हैन। अब /2 गर्यौँ भने यो अप्सन त आएन हाम्रो। भनेपछि पुरानो तरिकाले काम गरेन। जहिले पनि पुरानै तरिकाले काम गर्छ भन्ने चाहिँ रहेन रहेछ है। कहिलेकाहीँ अब नयाँ टेक्निकले पनि हामीले काम गर्नुपर्ने हुन्छ। अब यहाँ अर्को अप्सन भनेको हामीले 14 + 23 गर्यौँ भने +9 गर्यौँ भने 23 आउँछ। त्यसैगरी 23 + 9 गर्यौँ भने 32 आउँछ। यस्तो खालको रिलेसन पो डेभलप गर्न सकिन्छ कि हेरौँ यहाँ। अब 15 मा 8 जोडेपछि 23 आउँछ, यो अप्सन हाम्रो काम गरेन। 14 मा 5 जोड्यो भने 19 आउँछ, यो पनि काम गरेन, 9 आउनु पर्यो। 13 मा हामीले 8 जोड्यौँ भने 21 आउँछ, यसले नि काम गरेन। अब यहाँ हेर्नुस्, 12 मा हामीले 9 जोड्यौँ भने 21 आउँछ, 21 मा 9 जोड्यौँ भने हामीले के आउँछ? 30 आउँछ। भनेपछि हाम्रो अप्सन करेक्ट एन्सर भनेको डी हुने रहेछ। ठीक छ, बुझ्यो। अब यहाँ छ 1 8 27 भनेर छ। ठीक छ, कसरी निकाल्न सकिन्छ ल हेर्नुस्। यहाँ यो भनेको 1 को क्युब, यो भनेको 2 को क्युब, यो भनेको 3 को क्युब आयो। एउटा कन्सिक्युटिभ नम्बरहरूको क्युब आयो। अब यहाँनेरि कन्सिक्युटिभ अर्को नम्बरको क्युब भनेको यो अप्सन डी मा मात्रै छ। 4 को क्युब, 5 को क्युब र यो भनेको 6 को क्युब हुन्छ है। भनेपछि अरू कुनै अप्सन हेर्नु परेन, ठ्याक्कै अप्सन डी मा लगाइदिँदा हुन्छ। किनभने अरू कुनै पनि अप्सनमा 1-2 कुनै नम्बर पनि क्युब गरेर आउँदैन कि नम्बर। 5 12 32 मा पनि छैन, 32 39 59 मा पनि छैन, 60 79 86 मा पनि छैन। ठीक छ, र यो अर्को क्वेसनमा पनि यस्तै खालकै रिलेसन आउन खोजिरहेछ। हेर्नुस् त, यहाँनेरि के छ? 9 भनेपछि 3 को स्क्वायर, 25 भनेपछि 5 को स्क्वायर, यो भनेको 7 को स्क्वायर आयो। अब यहाँनेरि चेक गरौँ, 3 5 7 को रिलेसन आयो। अब यो भनेको 2 स्क्वायर, यो भनेको 4 स्क्वायर, यो भनेको 6 स्क्वायर। अहिले यसलाई यतिकै राखौँ। यो भनेको 4 स्क्वायर, यो भनेको 5 स्क्वायर, यो भनेको 6 स्क्वायर।
यो भनेको 2 को क्युब, यो भनेको 3 को क्युब, यो भनेको 4 को क्युब। यो अप्सनमा त केही तुकै मिलेन। यहाँनिर 3 5 7 यसरी आइरहेछ भने दुई दुईको डिफरेन्समा आइरहेछ। अब क्युबको कुरा त आएन, स्क्वायरको कुरा आइरहेछ, यो काम दिएन। 4 5 6 र 2 4 6 मा कुन चुज गर्ने त भन्दा यो 4 5 6 त कन्जिक्युटिभ नम्बर हो, 4 पछि 5 5 पछि 6 आउँछ। तर हाम्रो जुन सेट छ यो सेटमा त उल्टो देखिन के छ त +2 हुँदै त्यसको स्क्वायर हुँदै आइरहेछ। 3 को 3 नम्बर छ, 3 लाई +2 गरेपछि 5 बन्छ, 5 स्क्वायर भयो। यहाँनिर 5 लाई +2 गरेपछि 7 आउँछ, 7 स्क्वायर। यहाँ पनि के छ 2 छ, 2 लाई +2 गरेपछि 2 स्टेप अगाडि गएपछि 4 आउँछ, 4 को 2 स्टेप अगाडि गएपछि 6 आउँछ। भनेपछि यसको एन्सर पनि हाम्रो के हुनुपर्छ, अप्सन ए नै हुनुपर्छ जस्तो लाग्छ मलाई। 57 को अप्सन ए हुन्छ। त्यसपछि अर्को नम्बर छ मसँग 6 36 र 63 भनेर छ है। 6 36 र 63 भनेर छ। अब यो नम्बरमा मैले के गर्न सक्छु होला त भन्दा हेर्नुस् त यहाँनिर के छ 6 को स्क्वायर हो नि यो भनेको त, यो भनेको पहिलो नम्बरको स्क्वायर, यो भनेको 6 को स्क्वायर भयो। अब यो 36 लाई मैले रिभर्स गरे भने 63 आयो। भनेपछि मैले के गर्नुपर्ने रहेछ, यो पहिलो नम्बरको स्क्वायर गरेर दोस्रोमा राख्ने र दोस्रो नम्बरलाई रिभर्स गरेर तेस्रोमा राख्ने। ठिक छ, यसरी आउने रहेछ। अब यहाँनिर चेक गरौँ। 7 को स्क्वायर 49, ल यो ठिक छ। तर 49 लाई रिभर्स गरौँ त 94 आउनु पर्ने, 98 आइरहेछ, ए ले काम दिएन। अब बी मा हेरौँ। 8 को स्क्वायर भनेको 64 हुन्छ, 64 लाई रिभर्स गरे भने 46 आउँछ। बी ले हाम्रो करेक्ट एन्सर दियो। 9 9 जा 81 आउनु पर्ने, 84 आयो, यसले काम दिएन। 11 स्क्वायर भनेको 121 आउनु पर्ने, यसले पनि काम दिएन हामीलाई। भनेपछि हाम्रो चाहिँ एन्सर भनेको अप्सन बी हाम्रो करेक्ट एन्सर हुने रहेछ। त्यसपछि अर्को छ 21 15 51 र 15 भनेर छ है। 21 51 र 15 भनेर छ। अब यहाँनिर के गर्न सकिन्छ होला त भन्दा जस्तै सो चेक गरौँ त के हुँदो रहेछ। सपोज यो फर्स्ट नम्बर र सेकेन्ड नम्बर बीचको के रिलेसन हेरौँ है, निकाल्न सकिन्छ कि। जस्तै यहाँ पनि यो रिभर्स भयो जस्तो देखिन्छ हैन। अब 21 3 जा 4 सम्म त मिल्दैन, 3 सम्म पनि मिल्दैन, 2 सम्म। 21 2 जा 42, 42 मा मैले 9 जोडे भने 51 आउँछ हैन। भनेपछि यहाँनिर कस्तो रिलेसन आयो त भन्दा 21 × 2 + 9 गर्नु पर्यो। पहिलो नम्बरमा 2 ले मल्टिप्लाई गर्ने, 9 जोड्ने, मेरो तेस्रो नम्बर आउँदो रहेछ हैन। तर यहाँनिर अप्सन हेर्नुस् है। अब दोस्रो नम्बरलाई रिभर्स गरे चाहिँ तेस्रो नम्बर भन्यो नि हामीले, तर यहाँनिर कुनै पनि अप्सनमा रिभर्स गरेको छैन। ठिक छ, कुनै पनि नम्बरमा के गरेको छैन, रिभर्स गरेको छैन। भनेपछि यो तरिकाले सोच्नु भनेको अलिकति गल्ती नै हुने रहेछ। अब हामीले अर्को टेक्निक यहाँनिर युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले के गरे त, यो थर्ड नम्बर छ, थर्ड नम्बरलाई इन्टु 2 गरे, 15 2 जा 30 भयो। 30 + 21 गरे भनेको के आउँछ, 51 आउँछ। भनेपछि मैले थर्ड नम्बरलाई 2 ले मल्टिप्लाई गरे प्लस फर्स्ट नम्बर गरे भने मेरो मिडल नम्बर आउने रहेछ। अब त्यस्तो अप्सन कुन मिल्छ होला त भनेर यसो खोजौँ यहाँनिर। ठिक छ, तेस्रोलाई गर्ने, मल्टिप्लाई गर्ने र त्यसपछि काम गर्ने। यहाँनिर थर्ड नम्बरलाई इन्टु 2 गर्ने। जस्तै अब यहाँनिर हेर्नुहोस् त, मलाई लाग्छ मिल्ने अप्सन। अब ल यो 51 ठुलो भइसक्यो, 30 त कुनै हालतमा पनि आउँदैन। यसलाई 2 ले मल्टिप्लाई गरे पनि भ्यालु बढ्छ, यो काम भएन। 41 छ, 35 छ, यो पनि काम भएन हैन। बी पनि काम भएन, किनभने 41 × 2 भनेको सिधै 82 आइसक्यो, 82 आयो चाहिँ 35 आउने कारणै छैन। अब यहाँनिर हेर्नुहोस् 42 × 2 गरियो भने 84 आउँछ, यो अप्सन मिल्न गएन। भने चाहिँ हामीसँग बाँकी रह्यो अप्सन डी। अप्सन डी त जसरी पनि मिल्नै पर्ने हुन्छ। 35 × 2 गर्नुभयो, 35 × 2 भनेको 70, 70 + 21 भनेको 91 आउँछ। त्यसैले हाम्रो करेक्ट एन्सर भनेको चाहिँ अप्सन डी आउँछ। यसो रिलेसनहरूसँग चाहिँ खेल्न सक्नुपर्ने हुन्छ, किनभने जहिले पनि हाम्रो यो अप्सन्सहरू एउटै खालको हुन्छ, एउटै तरिकाले हामीले सल्भ गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ हुँदैन है। जहिले पनि नयाँ नयाँ डिफ्रेन्ट तरिकाहरू आउन सक्छ।
तर जति तपाईहरुले क्वेशन्सहरु प्र्याक्टिस गर्नुहुन्छ, जति धेरै क्वेशन्सहरु सल्भ गर्नुहुन्छ, त्यति नै तपाईहरुको कन्फिडेन्स बढ्दै गएर तपाईले सल्भ गर्न सक्नुहुन्छ। र यस्तै यस्तै तरिकाले प्रब्लम सल्भ गर्दै जानु भन्दा मजाले नै सल्भ गर्न सक्नुहुन्छ। जस्ट तपाई काम भएर चाहिँ क्वेशन सल्भ गर्नुपर्छ है, नआत्तिकन। अर्को छ 2 3 8 भनेर छ यहाँनेरि है। 2 3 8 भनेर छ। अब योसँग मिल्ने खालको कुन रिलेसन हुन्छ होला भनेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यो फर्स्ट नम्बर भनेको त के छ, यहाँ 2 को क्युब छ हैन। फर्स्ट नम्बर भनेको के छ, 2 को क्युब छ। यहाँनेरि 3 छ, यहाँनेरि 2 छ। अब यो 2 को क्युब छ, 3 छ, 2 छ। अब यसरी त हामीले रिलेसन बनाउन सक्दैनौं। तर यहाँनेरि हेर्नुस् त, यहाँनेरि मैले के लेख्न सक्छु होला, 3 स्क्वायर माइनस 1 लेख्न सक्छु। त्यसैगरी यसलाई 2 स्क्वायर माइनस 1 लेख्न सक्छु हैन। 2 स्क्वायर माइनस 1 लेख्न सक्छु। भनेपछि यो नम्बर भनेको चाहिँ सेकेन्ड नम्बरको स्क्वायर माइनस 1 रहेछ। त्यसैगरी सेकेन्ड नम्बर भनेको थर्ड नम्बरको स्क्वायर माइनस 1 रहेछ। अब त्यही अनुसारको रिलेसन निकाल्न खोजौं। जस्तै यहाँनेरि 10 भन्ने नम्बर चाहिँ 6 6 जा 36 माइनस 1 यो मिलेन। त्यसैगरी बी मा हेरौं, 63 भनेको 8 स्क्वायर माइनस 1 भनेको 63 आयो। त्यसैगरी 3 स्क्वायर माइनस 1 भनेको पनि 8 दिन्छ यसले। 3 स्क्वायर माइनस 1 गर्यो भने यसले के दिन्छ त हामीलाई, 8 भ्यालु दिन सक्छ। भनेपछि अप्सन बी चाहिँ हाम्रो सायद करेक्ट एन्सर हुन गयो। ठीक छ, अप्सन बी ले हामीलाई ठिकै एन्सर दिइरहेछ। अब हामीले अर्को काम गर्नुपर्ने भनेको यहाँनेरि नेक्स्ट क्वेशन भनेको के छ, हाम्रो अप्सन बी चाहिँ राइट एन्सर भयो है। सो अप्सन बी हाम्रो करेक्ट एन्सर भयो। अब जुन लास्ट प्रब्लम छ, यो लास्ट प्रब्लममा चाहिँ तपाईलाई सानो हिन्ट्स दिन्छु म। कस्तो खालको हिन्ट्स छ भने, जस्तै यो 23 छ यहाँनेरि हैन, 23 त्यसपछि 29 र 37 भनेर छ है। अब यहाँनेरि तपाईले यसो चेक गर्नुस्, के छ त 23 29 37 भनेको सबै के हो त, प्राइम नम्बरहरु हो। ठीक छ, यो सबै के हो त, हाम्रो प्राइम नम्बरहरु हो। यहाँनेरि भएको सबै नम्बरहरु है प्राइम नम्बरहरु हो। अब यो प्राइम नम्बर भइसकेपछि यहाँनेरि हामीले कसरी यसमा काम गर्न सक्छौं होला भन्दा, अब आउने सेट जुन तपाईले चुज गर्नुहुन्छ त्यो पनि सबै प्राइम नम्बरकै सेटहरु हुनुपर्छ है। सबै के हुनुपर्छ, प्राइम नम्बरको सेटहरु हुनुपर्छ। भनेपछि यहाँनेरि अब हामीले प्राइम नम्बरको सेटहरु डेभलप गर्ने हो भने कुन कुन नम्बर प्राइम हुन्थ्यो होला भन्ने कुरा हो। अब जस्तै यहाँ प्राइम नम्बर हुने भनेको चाहिँ सायद बी अप्सन हुन जान्छ होला। यो सबै प्राइम नम्बरको सेट हो र त्यही प्राइम नम्बरको कन्सेप्ट अनुसार तपाईले काम गर्न सक्नुहुन्छ है। अब नम्बरहरु बीचको रिलेसन्स पनि तपाईहरुले चाहिँ मजाले बुझ्नु पर्ने हुन्छ। जब तपाईहरुले नम्बरहरु सम्बन्धीको रिलेसन्स हेर्न सक्नुहुन्छ, त्यसपछि प्रब्लम पनि मजाले सल्भ गर्न सक्नुहुन्छ है। ठीक छ, सो मलाई लाग्छ आजको लागि यति नै छ हामीसँग प्रब्लम्सहरु। र हामीले अगाडिदेखि नै प्रब्लम्सहरु सल्भ गर्दै आएको थियौं एनालोजी सम्बन्धी हैन। धेरै क्वेशन्सहरु हामीले हेर्यौं, लगभग 50-60 वटा क्वेशन्सहरु हेर्यौं होला। यो भनेको डिफ्रेन्ट टाइप अफ एनालोजीको क्वेशन्सहरु आउँछ र त्यही अनुसार हामीले डिफ्रेन्ट एन्सर्सहरु पनि लेख्दै आयौं है। तपाईले कुनै ठाउँमा बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फिडब्याक फर्महरु पनि फिलअप गर्न सक्नुहुन्छ त्यहाँनेरि है। डिस्क्रिप्सनमै हाम्रो फिडब्याक फर्महरु छ, त्यो पनि फिलअप गर्न सक्नुहुन्छ। र तपाईहरुलाई कुनै कुरामा कन्ट्रिब्युट गर्न मन छ, तपाईलाई लाग्छ कि कुनै विषय चाहिँ म राम्ररी पढाउन सक्छु जस्तो लाग्छ भने तपाईहरुले हाम्रो कन्ट्रिब्युटरको फर्म पनि फिलअप गर्न सक्नुहुन्छ है। कन्ट्रिब्युटरको फर्म फिलअप गरेर हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईहरुलाई कन्ट्याक्ट गर्छौं। अथवा अरु कुनै प्रश्न भए 9849595495 मा पनि तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ। कतिमा त 9849595895 मा। र हामीले नेपाल अनलाइन स्कुलमा चाहिँ सानो भाइ बहिनीहरुको लागि विभिन्न क्लासेसहरु, एकाडेमिक क्लासेसहरु क्लास 1 देखि ब्याचलर लेभल मास्टर्स लेभल सम्मको क्लासेसहरु पनि डेभलप गर्दै आइरहेछौं। त्यसैगरी म्युजिकको क्लासेसहरु हैन, पब्लिक स्पिकिङ सम्बन्धीको क्लासेसहरु पनि कन्डक्ट गर्दै रहेछौं, ताकि विद्यार्थीहरुको अल राउन्ड डेभलपमेन्ट होस् हैन। मान्छेको विकास भनेको माइन्डको मात्र विकास हैन, मान्छेको चाहिँ सबै कुरा राम्रो हुनुपर्छ हैन। मान्छेले चाहिँ दिमागको कुराहरु, पढाइको कुराहरु त छदैछ आफ्नो ठाउँमा, तर मान्छे आफू केमा हुनुपर्छ, पीसमा हुन सक्नुपर्छ। हो त्यसको लागि चाहिँ हामीले मान्छेहरुको अरु जुन एउटा ब्युटी सम्बन्धीको लागि विकास हुन्छ नि, एउटा आफ्नो एउटा इनर ब्युटी हो, त्यो इनर ब्युटीको विकास भनेको त म्युजिक, आर्ट
पेन्टिङहरूले गर्ने हो त्यस्तो सम्बन्धी पनि हामीले क्लासेसहरू चाहिँ सञ्चालन गरिरहेछौँ। तपाईँहरूले आफ्नो पोएम्सहरू पेन्टिङ्सहरू छ भने हामीलाई पठाउँदा हुन्छ, त्यसलाई डिस्क्राइब गरेर पठाउनु होला, ताकि के रहेछ त पेन्टिङ भनेको पोइट्री भनेको के रहेछ भन्ने कुराहरू अरूले पनि बुझ्न सकोस् है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।